नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अबको नेपालको राजनीतिले लिने मोड चाहिँ कुन हो भन्ने बारेमा। र यो विषय चर्चा गरिरहँदाखेरि हामीले हाम्रो संविधानको बारेमा र हामीले हाम्रो सर्वोच्च अदालततर्फ आँखा नलगाइकन नहुने अवस्था बनेको छ। त्यसो त माउ नीति हो राजनीति, तर अदालत धेरै हदसम्म अहिले हाम्रो राजनीतिमा प्रभावी भएको छ र पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अलि अगाडि अदालतले गरेको फैसला पुनरावलोकन गर्नु पर्यो भनेर त्यहाँनिर उसले रिट बोकेर गइसकेपछि फेरि उसले जसरी अदालत मार्फत नेकपा टुक्रिएको थियो त्यही अदालत मार्फत फेरि नेकपा जुट्ने त होइन, यो प्रश्न जन्मिएको छ। यो प्रश्न जन्मिएको एकातर्फ छ, अर्कोतर्फ चाहिँ संसद पुनर्स्थापना भएको छ, संसदले काम गर्न थालेको छ, तर सरकारले उसलाई खास बिजनेस दिइराखेको छैन। त्यो अवस्थामा यो संसद कति प्रभावकारी हुनेछ, त्यो अवस्थामा यो संसदले विकल्प कति दिन सक्नेछ, यो प्रश्न गम्भीर रूपमा उठेको छ। र पार्टी फुटे पनि नेकपा माओवादी केन्द्रले नेकपा एमालेको नेतृत्वमा बनेको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। यो पुनर्स्थापना भएको यतिका दिनसम्म पनि उसले फिर्ता नलिनुको कारण चाहिँ के हो त, अथवा उसलाई उसको समर्थन टिकाइराख्नको लागि सत्तारूढ नेकपा एमाले प्रयत्न नगर्नुको पनि उत्तिकै रुचिपूर्वक हेरिएको विषय छ र उसले त्यो पनि गरेको छैन। त्यो कारण चाहिँ के होला त? आजको अङ्कको हाम्रो मूल विषयहरू यी रहनेछन्। हामीसँग कुराकानीको लागि स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता सांसद डाक्टर सूर्य पाठक, तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ श्याम श्रेष्ठ, उहाँ प्रतिनिधि सभाको सदस्य नेकपा माओवादी केन्द्रको नेता हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। धन्यवाद छ, नमस्ते। र हामी कुराकानी गर्नेछौँ दुईजना नेताहरूको सन्दर्भमा कि दुई पार्टीको मिलापको बारेमा र अदालतसँग जोडिएर यस विषयमा, र यस विषय सँगसँगै चाहिँ हामी यो घटना र यो मोडले कुन ठाउँमा पुगेर चाहिँ विश्राम लिनेछ भनेर यसलाई राजनीतिक रूपमा विश्लेषण पनि गर्नेछौँ। र म कुराको सुरुवात चाहिँ हाम्रो डाक्टर सूर्य पाठकबाट गर्न चाहन्छु। डाक्टर साहब, जस्तो चाहिँ अब तपाईँहरूको नेतृत्वमा सरकार बनिराखेको छ, अस्ति सुन्दै थिएँ मैले कि प्रधानमन्त्रीले माओवादीलाई अलिकति छेडेर भनेको जस्तो समर्थन जुटाउनको लागि मिठो बोली होइन कि अलिकति तितै बोलेको पनि सुनियो त्यहाँनिर। तर यदि माओवादीले समर्थन फिर्ता लियो भने त सरकार अल्पमतमा पर्छ र पनि माओवादीलाई अलिकति मिलाउँ, अलिकति सहकार्य गरौँ, यो भाव चाहिँ किन पलाइराखेको छ? होइन, यसको बारेमा त के छ भने पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि नै तत्कालीन नेकपा माओवादी केन्द्रको नेता पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा तत्कालीन नेकपा एमालेका केही नेताहरूले यो सरकारलाई हटाउनका लागि उहाँले हरदम्म हरसम्भव प्रयासहरू गर्नुभयो। त्यस कारणले नेकपा माओवादी केन्द्रले अहिले सरकारलाई दिएको समर्थनप्रति त उहाँलाई धन्यवाद छ। तर हामीले भनेका छौँ अहिलेको सरकार संविधानको धारा 76(2) बमोजिम बनेको सरकार हो, त्यो भनेको गठबन्धनको सरकार हो। गठबन्धनको हाम्रो एउटा कोलिसन पार्टनर नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने सरकार स्वाभाविक रूपमा विश्वासको मत लिने ठाउँमा पुग्छ र त्यो विश्वासको मत हामीले 1 महिनाभित्र लिन्छौँ भन्ने कुराकानी भएका छन्। अब यदि हाम्रो दुईटा पार्टीको एकता त कायम रहन सकेन, हिजो हामीले विभिन्न खालका कुराहरू पनि गऱ्यौँ, तर पनि हामी निर्वाचनको बेलामा वामपन्थी गठबन्धन बनाएर चुनावमा गएको कारणले यदि माओवादी साथीहरूले त्यो भावनालाई मनन गर्दै यो सरकारलाई समर्थन दिनुभएको त उहाँलाई धन्यवादै छ नि। अहिले उहाँहरूले समर्थन दिइराख्नु भएको छ, तपाईँहरू आभारी भएको चाहिँ पाइएन क्या? अनि मैले धन्यवाद बरु गए हुन्थ्यो, किन बसिराखेको छ यिनीहरू भने भाव क्या? होइन, हामीलाई एउटा लागेको के हो भने माओवादी केन्द्रले हाम्रा विरुद्धमा तमाम खालका कुराहरू प्रचार गर्नुभएको छ, तर समर्थन कायम गर्नुभएको छ। त्यसकारण समर्थन कायम गरे बापत उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ लगाएका आरोपहरू पनि हामी खण्डन गर्छौँ, खण्डन गर्न लायक छन्। कुहिएको अन्डा पनि भन्नुभयो। अनि त्यो बेलामा तपाईँ हिजोको राजनीतिक मञ्चमा कसले के भाषण गरौँ भन्नेतर्फ अहिले हामी धेरै चर्चा नगरौँ, अहिलेको इस्युजमा जाउँ। त्यो भनेको के हो भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेको छ। माओवादीकै समर्थन कायम होइन, माओवादीकै समर्थन कायम राखेर सरकार सञ्चालन गर्न चाहनुहुन्छ कि तपाईँहरूलाई अर्को सहयात्री चाहिएको छ? पनि यस्तो छ, हामीलाई चाहिँ हामी संवैधानिक प्रक्रियामा प्रवेश गर्न चाहन्छौँ, संसदको प्रक्रियामा प्रवेश गर्न चाहन्छौँ। त्यो भनेको के हो भने हामीसँग अहिले संसदमा नेकपा माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता नलिने बेलाको अवस्थासम्म हामीसँग बहुमत छ। जति बेला उहाँले समर्थनको मतलब फिर्ता लिनुहुन्छ हामी अर्को पार्टनरसँग छलफल गर्छौँ, सहयात्राको लागि हामी हात बढाउँछौँ। त स्वाभाविक प्रक्रियासँग भर चाहिँ कति लागेको छ?
त्यति धेरै भर त छैन हाम्रो। उहाँको अध्यक्षले स्वयं अस्ति डबलीमा गएर भन्नुभएको छ नागरिक समाजको अगुवाहरूसँग, म त अब 1-2 दिनमै फिर्ता लिन्छु, जातिपित्ती भयो भन्नुभएको छ। हिजो पनि शेरबहादुर देउवा कहाँ जानुभयो, अहिले पुष्पकमल दाहाललाई अप्ठ्यारो के पारेछ उहाँ प्रधानमन्त्री खोज्दै हिँड्नु भएको छ। तर नेपालको राजनीति यस्तो बिन्दुमा आइपुग्यो कि शेरबहादुर देउवाले पनि प्रधानमन्त्री खान्न भन्नुहुन्छ, महन्त ठाकुर पनि प्रधानमन्त्री खान्न भन्नुहुन्छ। अब यी दुईटैले नखाए मैले खाम भन्ने त होला पुष्पकमल दाहालजीलाई। तर मलाई लाग्छ दाहालजीलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा धेरै जटिल लाग्छ। त्यसकारण अहिले उहाँहरू प्रधानमन्त्री खोजीमा हुनुहुन्छ। शेरबहादुर देउवाको भरपर्दो वचन नपाएसम्म पुष्पकमल दाहालजीले समर्थन फिर्ता लिनुहुन्न भन्ने लाग्छ मलाई। श्याम श्रेष्ठजी, अब प्रतिनिधि सभामा दुवैजना तपाईँहरू सँगै हुनुहुन्छ, तीबाट आउनु भएको छ, छलफल गर्नुभएको छ। अनौठो लागेको कुहिएको अन्डा भनेर बेसकन गाली गरिदिने कुर्लेर त्यही कुहिएको अन्डालाई समर्थन चाहिँ किन गरिराख्ने? अब मित्र, यो असाध्यै समय सन्दर्भको प्रश्न जटिल पनि छ र चोटिलो पनि छ। अब मैले समय कति पाउन सक्छु? सबैभन्दा पहिलो कुरो के हो भने, अब यहाँ सूर्यजीले भर्खरै भन्नुभयो, अहिले वर्तमानमा रहेको केपी ओली नेतृत्वको सरकार संविधानको धारा 76 को 2 अनुसार भण्ड भन्नुभएको छ। पहिलो कुरो यसैमा म खण्डन गर्छु, किनभने यो संविधानको धारा 76 को 2 अनुसार होइन, संविधानको धारा 76 को 1 अनुसार अहिलेको सरकार हो है। किन भन्दाखेरि धारा 76 को 1 ले के भन्छ भनेपछि स्पष्ट बहुमत हासिल भएको कुनै पनि दल, संसदीय दलको नेता छ, ऊ प्रधानमन्त्री हुन्छ हैन। तत्कालीन स्थितिमा के हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेता केपी शर्मा ओलीलाई बनाइएको थियो। संसदीय दलको नेता त्यो पार्टीको भइसकिसकेपछि उहाँ स्वतः प्रधानमन्त्रीका लागि चाहिँ नि सिफारिस हुने कुरा भइहाल्यो र प्रधानमन्त्री हुनुभएको हो। अब अहिले उहाँले यतिखेर भन्नुभएको के होला जस्तो लाग्छ भने, अदालतले गरेको निर्णय जो फागुनको 23 गते निर्णय भयो, तत्पश्चात माओवादी केन्द्र र नेकपा एमालेको पूर्ववत अवस्थामा फर्केको अवस्थालाई लिएर हेर्दाखेरि संविधानको धारा 76 को 2 अनुसार भण्ड भन्नुभयो होला। तर वर्तमानमा के हो त भन्दा समर्थन फिर्ता पनि भएको छैन है। संविधानको धारा 76 को 1 अनुसार नै उहाँ प्रधानमन्त्री हो, धारा 2 अनुसार होइन। अब सुन्नु, एकै सेकेन्ड स्याम, जस्तो सुरुमा बन्दा त 2 कै बनेको हो नि, पछि नेकपा बनेपछि 1 मा पुगेको हो। फागुनमा सुरुमा 2 मा बनेको, क्षेत्र 2 मा। जे होस्, संविधानको सुरुको बनोट त 2 कै हो श्यामजी। नेपालको संविधानको धारा 76 को 1 अनुसार नै, किन तत्कालीन अवस्थामा हेर्दा हैन, सुरुमा माओवादी र एमालेको मोर्चाबन्दी थियो हैन, के हो त्यही हो। अनि पछि बल्ल नेकपा बन्यो। त्यो यस्तो हो, नेकपा भने त कानुनी रूपले सुन्नु न, तपाईले अलिकता कस्तो भने सुन्नु न थोरै, पार्टी एकताको उद्घोष सहित हामी चुनावमा गयो। राजनीतिक कुरा पनि हो त, राजनीतिक कुरा पनि हो, कानुनी कुरा पनि हो। कानुनले चिनेन, सुन्नु न, कानुनले चिनेन। सुन्नु न, धारा 76 को 1 अनुसार किन भयो भन्दा उहाँ त संसदीय दलको नेता, तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलकै नेता हुनुभयो नि त पछि हैन। त्यसो भइसकिसकेपछि तपाईँले अलिकति कानुनी कुरा गर्नुभयो होला जस्तो लाग्छ। मलाई लाग्छ हामी पार्टी एउटै गर्ने गरी आएका थियौँ। त्यस सन्दर्भलाई जोडेर हेर्दाखेरि के हो त भन्नुहुन्छ भने, पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकिसकेपछिको अवस्थामा आज त 2 कै सरकार हो नि यो हैन। पख्नु न, त्यसो भइसकिसकेपछि यो अदालतले कहाँ पुर्याइदियो फागुन 23 को निर्णयले भन्दाखेरि अब प्रतीकात्मक रूपले धारा 76 को 2 तिर हो कि भन्ने ढङ्गबाट पुर्याइदियो। अब चाहिँ हुने के हो भने, अब संसदमा प्रतिनिधित्व गर्ने दलहरू मध्ये कसैको पनि बहुमत नपुगेको अवस्थामा चाहिँ धारा 2 अनुसार हुन्छ त्यो हैन। अहिले नै 2 को होइन र, मेरो भनाइ चाहिँ यति मात्रै हो। अब त 3 मा जाने हो। कानुनी प्रक्रियाले हेर्दाखेरि हो, तर बनोटको अवस्था विगतको हेर्दाखेरि 2 अनुसार। यो चाहिँ पृष्ठभूमि हो। मेरो प्रश्न चाहिँ अहिलेकै प्रश्न हो। हजुर, कुहिएकै अन्डालाई फेरि चाहिँ तपाईँले खल्तीमा बोकेर राख्नु, तपाईँको खल्ती गर्नु हुँदैन भने हामीले कुहिएको अन्डा बनाएका होइनौँ। केपी कमरेड आफै कुहिएको अन्डा जस्तो भएर हैन दुङ गनाउन लाग्नुभयो त के भन्ने? हामीले त सफा गर्न खोज्यौँ। त्यसलाई अङ्गालो किन हाल्नु पर्यो? सुन्नुस्, त्यसलाई अङ्गालो किन हाल्नु पर्यो? सुन्नु न मित्र, एउटा कुरा मलाई भन्न दिनु न थोरै। गत भदौको 26 गते तत्काल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकले
5 वर्षका लागि तपाईँ चलाउनुहोस् भनेर भनिएको अवस्था हो। उहाँलाई 5 वर्ष चलाउनुहोस् भनेर भन्दाखेरि यो 5 वर्ष चलाउन सक्दिनँ, अब नसक्ने भए भङ्ग गरिदिनु पर्यो भनेर पुसको 5 गते भङ्ग गरिदिनु भयो 3 महिना 4 महिनापछि। हेर्नुहोस् भनेपछि अब अर्कालाई दोष दिन पाइन्छ, मिल्छ? होइन, दोष दिएको छैन। प्रधानमन्त्रीले यति मात्रै भनेको प्रधानमन्त्री छ तपाईँकै शब्द सापटी लिउँ, तपाईँकै भाषा सापटी लिउँ, भाव पनि सापटी लिउँ, प्रधानमन्त्री गलत बाटोमा जानुभयो भन्नु खोजे यति होइन? एकदम एकदम गलत हो भन्ने त सर्वोच्च अदालतले पुष्टि गरिदिइसकेको छ। त्यो गलत बाटोमा अब यस यतातिर त किन बहस गरिराख्नु पर्यो? त्यही त, त्यो गलत बाटोमा हिँडेको प्रधानमन्त्रीलाई टेको चाहिँ तपाईँले किन लगाइदिनु पर्यो? झिक्दै भएन? होइन, यो बडा विडम्बनाको कुरा छ। सुन्नुहोस्, अब हामी स्थायित्वको पक्षमा छौँ। सरकारको कि पार्टीको कि व्यक्तिको? व्यक्तिको हेर्दाखेरि अब कस्तो हुन्छ भन्नुहुन्छ भने त्यत्तिकै स्थायित्वको कुरा नचाहने हो भने 5 वर्ष तपाईँ यो प्रधानमन्त्री चलाउनुहोस्, देश चलाउनुहोस्, सरकार चलाउनुहोस्, नेतृत्व गर्नुहोस्, समृद्धि हासिल गर्ने बाटोमा लाग्नुहोस् भनेर केपी ओलीको भन्ने पनि त हामी नै हौ नि। भनेको होइन, तपाईँहरू केपी ओलीको एकदम ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ। डेफिनेटली हामी थियौँ तर अब के हो त भन्नुहुन्छ भने उहाँबाट मुलुक नचल्ने भयो। उहाँले सरकारको नेतृत्व गरिराख्दाखेरि संविधानको भावना अनुसार यो मुलुक अगाडि बढ्न सक्ने अवस्था रहेन। त्यो किन रहेन भन्दा सक्दिनँ भन्ने कुराको जस्टिफाई चाहिँ उहाँ आफैले गर्नुभयो कि उहाँ आफैले कतिखेर गर्नुभयो? करिब 2/3 संसद, अब प्रतिनिधि सभा, प्रतिनिधि सभा 2/3 करिब भङ्ग गर्नुभयो। सुन्नु न, भङ्ग गरिदिनु भयो। किन भङ्ग गर्नुभयो त? उहाँले किन भङ्ग गर्नुभयो? त्यसको जस्टिफिकेसन गर्न सक्नु भएको छ? किन गर्नुभयो? चुनावमा जानेर यो संविधानले चुनाव कति वर्ष हुन्छ भनेर भनेको छ। 5 वर्ष भन्यो, तर त्यस्तो मानिसलाई तपाईँले दण्डित गर्नु पर्दैन त? ल उहाँ त ल डाक्टर सूर्य पाठक त केपी ओलीको पार्टीको सदस्य, उहाँ त लागिहाल्नुभयो। ठिक छ, तपाईँहरू त विरोधी पार्टी हो। होइन, विरोधी पार्टीको रूपमा चित्रित नगर्नु न, हामीले समर्थन गरेर बन्नुभयो उहाँ। झिक्दिनुहोस् न समर्थन। अब सुन्नुहोस्, अब कस्तो अवस्था छ भने तपाईँले त्यो समर्थन झिक्नको लागि रोकेको कसले छ? होइन, रोकेको कसैले पनि छैन। इसारा कसको छ? रोकेको कसैले पनि छैन। इसारा कसको छ? रोकेको कसैले पनि छैन। इसारा मात्र कुरा के हो भने अब यो मुलुक प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट चल्दैन। त्यसो हुँदा विकल्पको रूपमा प्रतिगमनको विरुद्ध सडक सङ्घर्षमा भएका शक्तिहरूको बीचमा एउटा समझदारी कायम गरेर अगाडि बढ्न सक्दा मात्रै राम्रो हुन्छ भन्ने कुरा हो। विकल्प भेटाउनु भएन? होइन, सघन छलफल चलेकै छ। यो तपाईँहरूलाई थाहा छ, नेपाली राजनीतिक बजारमा थाहा छ। विकल्प नभेटाएको कारणले तपाईँहरूले समर्थन फिर्ता नलिनु भएको, यसरी बुझौँ? अस्थिरतातिर लानु भएन नि, होइन? अस्थिरतातर्फ नलाने हो भने त हिजो नेकपा हुँदै गलफत्ती नगराएको हुन्थ्यो नि? होइन, गलफत्ती त प्रधानमन्त्रीले सुरु गर्नुभयो नि, हामीले गरे हो। ठिक छ, त्यो त फेरि आउँला, उहाँले गर्नुभयो। त्यहाँको यो अन्डा पहिला कि चल्ला पहिलामा फेरि आउँला, होइन? म एकछिन हाम्रो पिताम्बर भण्डारी राजनीतिक विश्लेषकको रूपमा परिचित व्यक्ति, द्वन्द्व व्यवस्थापनमा अध्यापन गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। पिताम्बर सर, अब सुन्नुभयो होला दुवैजना हाम्रो मान्यज्यूहरूको कुरा। यो अन्डा पहिला कि चल्ला पहिलामा त म जान चाहिनँ, तर घटनाक्रम कस्तो भएको छ भने केपी ओलीकै नेतृत्वमा सरकार छ, माओवादी अलग पार्टी भएको छ, उहाँले समर्थन फिर्ता लिनुभएको छैन। त्यसको भित्री कारणहरू के होलान्, त्यसका पनि पत्रहरू होलान्, केलाउँला, कति सम्भव हुन्छ। तपाईँले हेर्दाखेरि चाहिँ उहाँहरूले समर्थन फिर्ता चाहिँ नलिने, तर अस्ति अदालतको फैसलापछि पुनरावलोकन गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो भनेर फेरि अदालत जाने, यसको पछाडिको कारण के हुनसक्छ? अब अहिले सरसदै हामीले सुन्यौँ पनि, होइन? र केही वर्षदेखि नेपाली राजनीतिक रङ्गमञ्चमा जुन खालका चित्रणहरू देखिएका छन्, ती चित्रणहरू हेर्दाखेरि राजनीति प्रणालीभन्दा पनि बढी व्यक्तिवादीतिर गएको देखिन्छ। र यो त्यसैको उपज हो। व्यक्ति को बन्ने भन्ने विषयले बढी प्रधानता पायो, त्यसको मूल जड चाहिँ त्यहाँनिर। र यहाँले उठाउनु भएको प्रश्नमा आउँदाखेरि समर्थन फिर्ता पनि नलिने, होइन, पुनरावलोकनमा पनि जाने भन्ने बित्तिकै यहाँनिर के देखियो भन्दा जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा जन्मियो, त्यो नेकपा जन्मिँदाखेरिको अवयवहरू कस्तो थियो त
उनीहरूको विचार, सिद्धान्त, आदर्श कसरी जोडिएर त्यो एकाकार नेकपाको रूपमा आएको थियो, त्यो साँच्चीकै परिपक्व भएर आएको थियो या तात्कालिक निर्वाचनको रणनीतिलाई मध्यनजर गरिएर जबरजस्त रूपमा जुट्न खोजिएको थियो। अनि त्यो अवयवहरू त्यो कति अर्ग्यानिक थियो, त्यो बनावट त्यो अर्ग्यानिक थियो कि थिएन भन्ने कुराको 2-3 वर्षभित्रमै यहाँनिर हामीले देख्न पायौँ। कतै न कतै त्यो त्यति धेरै अर्ग्यानिक थिएन कि नेपाली राजनीति त्यो त देखियो। तर त्यसो भएदेखि फेरि उहाँहरू रिभ्यूको लागि जानु भएको छ। होइन, रिभ्यूको लागि जानु भएको छ। त्यसैले नेकपा पुनः बिउताउँ भन्ने मनसायको साथै होला कि त्यसको पछाडि होइन, त्यसको पछाडि यस्तो देखिन्छ, नेकपा पुनः बिउताउँ भन्दा पनि यो संसद अहिलेको मूल लडाइँ भनेको यो संसदभित्रबाटै समाधान खोज्ने अथवा यो संसदलाई त्यति धेरै मूल्य नदिने मूल कुरो चाहिँ संसदभित्रैबाट निकास खोज्ने अथवा संसदभित्रैबाट निकास खोज्नका निमित्त यो संसदभित्रैबाट निकास खोज्नका निमित्त पहिला त सांसदहरूको सङ्ख्यात्मक त्यसको सुनिश्चितता हुनु पर्यो नि त। दलहरू फुट्नका निमित्त पनि मन मिलेका व्यक्तित्वहरू एक ठाउँमा आउनका निमित्त पनि त अस्तिको अदालतको फैसलाले त त्यहाँनिर चुनौती थपिदिएको छ, 2टा दल छुट्टा बनाइदिइसकेपछि त फेरि त्यसैले त्यो संसदलाई जोगाउँदाखेरि पनि कहिलेकाहीँ के देखियो भने यहाँनिर त अब अहिले त 2टा भएको दलहरू त्यो भित्रको वैयक्तिक जुन खालको सम्बन्ध छ त्यो सम्बन्ध को कतापट्टि लाग्ने भन्ने विषयका लागि पहिला दलहरू परिपक्व हुनका निमित्त संसद चाहियो एक थरीलाई। अर्को थरीलाई यो दल निर्माण जसरी भयो यहाँनिर त प्रश्न छ नि, दल सत्ताका लागि कि सत्ता दलका लागि भन्ने। त्यो 2टा पाटोबाट जन्मेको हो नि त, यो खेल त त्यहाँबाट सुरु भएको हो नि त। अनि त्यहाँनिर आइसकेपछि अब यो संसदलाई जोगाउनु पनि पर्यो। संसद जोगाउँदाखेरि सबै कुरा आउँछ भन्ने थियो संसदमा स्थापना भएपछि, तर संसद जोगाउँदाखेरि पनि फेरि अब दल जोगिन छोड्यो नि त। अनि त्योभित्र सांसद हुनु पर्यो नि त पहिला, त होइन र? त्यो सांसद पद अस्ति नेकपा एमाले अहिलेको नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले 2 जना नेतालाई सांसद पार्टीबाट निलम्बित गरेपछि उहाँहरूको सांसद पद के भयो? 6 महिनाका लागि निलम्बित गरिसकेपछि उहाँको सांसद पद अब के हुने? अनि त्यसको बदलामा पुनरावलोकनमा गइसकेपछि अब विचाराधीन मुद्दा भइसकेपछि फेरि नेकपा भन्ने एन्टिटी पुनरावलोकनको अवस्थामा रहिसकेपछि उहाँहरूको अबको सांसद पदलाई कसैले च्यालेन्ज गर्यो भने हाम्रो यतापट्टि पुनरावलोकन हुँदैछ है भन्ने कि नभने खेल हेर्नुहोस् त कहाँनिर छ। खेल कहाँनिर छ भने पहिला हामी जति पनि संसदको कुरा गरिरहेको छौँ नि यहाँनिर, तर संसद हुनको लागि त पहिला त सांसदको गरिमा एकातिर, सांसदको पद एकातिर बाँच्नु पर्यो नि त। अहिलेको खेल नै यहाँ सांसदको सङ्ख्या कोसँग पुर्याउने र जबरजस्त रूपमा सांसदहरू जति पनि हुनुहुन्छ त्यो सांसदहरू कसैको पनि 138 नपुग्ने र 138 भन्दा तलै झार्ने र 138 भन्दा तलै भइसकेपछि अघि संविधानको धाराहरू मध्येबाट अनि 6 महिनाभित्र स्वतः विघटन गरेर निर्वाचनमा जाने गरी है, फेरि निर्वाचन हुने गरी होइन। निर्वाचन 6 महिनापछि हुन्छ भन्ने हो भने त यहाँ समीकरण अर्को भइसक्थ्यो, त्यो सुनिश्चित हुन्थ्यो भने त्यो त बेग्लै प्रसङ्ग थियो। त्यो कारणले मैले भनेको बुझ्नु होला यहाँले, जस्तो अहिलेको मूल भनेको के भन्दा 6 महिनापछि निर्वाचन पनि नहुने स्थिति होइन, तर संसद पनि यस्तै खालको चाहिँ यता र उताको स्थिति भइसकेपछि सबभन्दा पहिला त के हुनु पर्यो? पहिला त सांसद पद जोगाउनु पर्यो नि त। अब त्यसमा सांसद पद जोगाऊ अभियान अन्तर्गत यो मुद्दा त्यो के हो त? मैले देखेको कुरा चाहिँ के हो त? यो कम्तीमा होइन, मूल लडाइँ त फेरि यहाँ उहाँले भने जस्तो अघि मूल लडाइँ चाहिँ यहाँनिर त्यही लडाइँ हो है। फेरि यो लडाइँ कुनै व्यक्तिको कुनै पार्टीको लडाइँ होइन, यो लडाइँ अहिले प्रश्नसँग देखिएको लडाइँ भनेको यो संविधान र राजनैतिक व्यवहार बीचको दूरी, त्यो ग्याप जुन छ नि यो फाट्दै गयो, यो दूरी समानान्तर गतिमा अघि बढ्दै छैन, यो फाट्दै होइन, यो मिति फाट्दै गएको छ। राजनीतिक व्यवहार एकातिर, संविधानको मर्म अर्कोतिर छ। त्यसैले यो 2टालाई एकै ठाउँमा ल्याउन खोज्नेको एउटा पक्ष छ होइन। अब यो यसबाट धेरै चाहिँ हामीले खोजा जस्तो भएन, सोचा जस्तो पनि भएन, जेसुकै होस् अब यसलाई चाहिँ यो फाटेरै जाओस् भन्ने लडाइँ, यो 2टा प्रवृत्ति बिचको लडाइँ हो है यो चाहिँ। ठिक छ, राम्रो। म एकछिन डाक्टर साहब जस्तो चाहिँ यो धेरैवटा कुराहरू आइरहेका छन् र अझै कुरा अझ गहिरेर जान्छ जस्तो लागिरहेछ। तर मलाई एउटा सोध्न मन लागेको कुरा नि तपाईँलाई, जस्तो चाहिँ मैले सुने राजनेता भनेको पनि सुने, केपी बा भने पनि सुने, आई लभ यू भने पनि सुने, तर अघि हाम्रो श्याम मान्यजीले भन्नुहुन्थ्यो नि पहिला 2टा पार्टी थिए, मोर्चाबन्दी गरे, एउटा घोषणापत्र बनाए, चुनावमा गए, एउटै पार्टी बन्यो। पृष्ठभूमि हामी सबैलाई थाहै छ। त्यो 2टा पार्टीलाई एक गराएको पार्टीको 2टा अध्यक्ष मध्येको पनि सिनियर अध्यक्ष त केपी ओली हो नि त। त्यो सिनियर अध्यक्ष केपी ओलीले 3 वर्षको बिचमा नेकपा भन्ने चिज उहाँको कार्यकालमा रहेन, फेरि 2 फ्याकै भयो। त्यति मात्र पनि भएन, त्यहाँबाट पुग्दाखेरि एमाले भन्ने पनि सक्लो रहेन। माधव नेपाल र भीम रावल अनि को त कारबाहीमा परिसक्नुभयो, अरू हिट लिस्टमा हुनुहुन्छ होइन। एकदम चाहिँ हिजो अस्ति रेड कर्नर नोटिस जारी गरे जस्तो अहिले एकदम पख भन्ने अवस्थामा छ। त
त्यो केपी ओली कसरी राजनेता भयो, त्यो कसरी लोकप्रिय नेता भयो, कसरी अभिभावक भयो जसले नेकपा जोगाउन सकेन, जसले आफ्नो पार्टी जोगाउन सकेन, सरकार धरापमा परिरहेको छ। तपाईँहरू यस्तो कुराहरू प्रधानमन्त्रीलाई यसो भन्नुहुन्न बेला बेलामा? मैले जवाफ दिउँ, नेपालको समकालीन राजनीतिभित्र र समकालीन नेताभित्र नेपालको राष्ट्रियताको सन्दर्भमा होला, नेपालको विकासलाई अगाडि बढाउने सन्दर्भमा होला, नेपालको लोकतान्त्रिक मूल्य मान्यतालाई स्ट्रेन्थ गराउने सन्दर्भमा होला, समकालीन नेताभित्र केपी ओली अब्बल दर्जा ठहरिएको कारणले मानिसहरूले केपी ओलीलाई राजनेता भनेर व्याख्या गरेका हुन्। र केपी ओलीले कसैलाई चक्लेट दिएर मलाई आई लभ यु भनेर भन्नुभएको भने स्वतःस्फूर्त अहिलेको जुन खालको यङ पिपुल छ, ऊ यङ पिपुलले चाहिँ यतिको नेता चाहिँ नेपालमा रहिदियो भने अलिकति हामीले होप गरेको चाहिँ विकासको गतिमा अगाडि नेपाल बढ्छ कि भन्ने त्यो होपले गर्दा पनि उनीहरूले भनेका हुन्। त्यो भएर चाहिँ कसैले भन्न लागेको होइन। जस्तै तपाईँलाई भन्नु न, सुन्नुहोस् न, रङ्गशाला खेलाडीलाई कि केपीले स्पोन्सर गर्नुभएको रहेछ, त्यसमा पनि कुरा आइरहेछ। खेलाडीहरूले हामीले भने पुरस्कारको लोभ देखाइयो भनेर अनि केपी ओलीले भनेर गोल हान्नु भयो भनेर त्यहाँ त्यस्तो कुरा नगरौँ न। म तिमीलाई गोल चाहिँ गराइदिन्छु ल, त्यस कारण मलाई आई लभ यु भनेर भन्नु मन छ। देशभरिका मानिसहरूलाई चक्लेट बाँड्नु भयो केपी ओलीले, भ्यालेन्टाइन चक्लेट बाँडे जस्तो नचाहिने कुरा चाहिँ नलागौँ न। देशका जनताको होप आयो, होप आएपछि मान्छेले स्वभाव लिडरलाई ग्रेट भन्छ। जस्तो अमेरिकामा ओबामा त मान्छेले किन ग्रेट भन्यो, किन ट्रम्पलाई भनेन, प्रश्न आउँदैन। इन्डियामा नरेन्द्र मोदीलाई भने 1 राउन्ड मान्छेहरूले। त्यस कारणले यस्ता नेताहरू बेला बेला जन्मिन्छ। होपलाई उहाँले कायम राख्न सक्नुभयो त? ठिक छ, त्यसमा बहस गरौँ न। त्यस कारण होपका कारणले अहिले समकालीन नेताभित्र केपी ओलीको पपुलारिटी अब्बल दर्जामा गएको स्थिति हो। त्यस कारणले मैले यसलाई यहीँ हिँडेर बिट मारेँ। दोस्रो प्रश्न, नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीको त जोगाउनका लागि प्रधानमन्त्रीले अन्तिमसम्म प्रयत्न गर्नुभयो। म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु। कार्तिक 28 गते पुष्पकमल दाहाल प्रचण्डले खुमलटारमा बैठक राखेर एउटा गुटको बैठकबाट एउटा 19 बुँदे त्यो पनि अप्रमाणित खालको तथाकथित आरोपपत्र पार्टीको सचिवालयको बैठकमा पेश गर्नुभयो। जुन आरोपपत्र फौजदारी अभियोगको जस्ता आरोपहरू थिए, प्रधानले चुनौती गर्नुभयो कि प्रमाणित गर्नुहोस्, नभए सँगै जाने स्थिति गाह्रो भयो। त्यस पछाडि लामो छलफल भइसकेपछि पौष 4 गते प्रधानमन्त्री पुष्पकमल केपी शर्मा ओली पार्टीका अध्यक्ष अर्का अध्यक्ष पुष्पकमल दाहाल घरमा जानुभयो। उहाँले दुईवटा कुरा भन्नुभयो, ठिक छ तपाईँलाई अध्यक्ष बन्ने हतारो एकल अध्यक्ष पनि बनौँ, तर त्यो केबाट बनौँ, चैतमा महाधिवेशन गरौँ, चैतको महाधिवेशन तपाईँ अध्यक्ष भन्नुहोस्। प्रधानमन्त्री फेर्नुपर्छ र प्रधानमन्त्री फेरौँ, तर त्यो प्रधानमन्त्री फेर्नेसँग नयाँ व्यक्तिमा जाउँ। टेस्टेड मान्छे मेरो विकल्प होइन, मेरो विकल्प माधव नेपाल होइन। त्यही दिनमा तपाईँलाई भन्दा दर्शकलाई बुझाउनु पर्यो होइन, त्यही दिनै उहाँले त 19 बुँदे फिर्ता लिनुहोस् पनि सुन्नुहोस्, म भनिदिन्छु खुमलटार पुगेर। त्यसको लागि नयाँ व्यक्तिमा जाने कुराप्रति पनि जाउँ, तर एउटा काम तपाईँले गर्नुहोस्। त्यो भनेको 19 बुँदे सहमति, 19 बुँदे जुन खालको तपाईँले प्रस्ताव होइन, त्यो आरोपपत्र हो। त्यो तथाकथित आरोपपत्र फिर्ता लिनुहोस्, पार्टी एकता जोगाउँ। यो किनभने तपाईँ र मैले मिहिनेत गरेँ पार्टी एकता बनाएको हो। यो भत्किँदा तपाईँको मेरो खालको प्रश्नहरू आउँछन्। त्यस कारण पार्टी एकता जोगाउँ भनेपछि पुष्पकमल दाहाल लगभग त्यहाँ कन्भिन्स हुन्छ भन्ने खालको कुरा गर्नुभएछ वामदेवको भनाइअनुसार। तर पुष्पकमल दाहाल त यस्तो ठाउँमा पुग्नु भएको छ कि आफै निर्णय गर्न सक्नुहुन्न उहाँ। पछि माधव नेपाललाई सोध्नु पऱ्यो। अनि माधव नेपालले चाहिँ उहाँलाई के भनिदिनु भएको छ भने तपाईँ जब केपी लत्र तपाईँ घरमा आइसके अनि तपाईँ खुट्टा कमाउने अगाडि बढ्नुहोस्, अविश्वासको प्रस्ताव राखौँ भनेर उहाँले अविश्वास प्रस्ताव तयारी गर्नुभयो। तपाईँ मलाई एउटा कुराको जवाफ दिनुहोस्, नेपाल कम्युनिस्ट पार्टीको सरकार बनाउने, नेकपाको सरकार बनाउने भएर हामी निर्वाचनमा जान्छौँ, जनताले भोट हाल्छ, आफ्नै पार्टीको सरकार छ, तर आफ्नै पार्टीको सरकारलाई अपदस्थ गर्नका लागि अविश्वास प्रस्तावको तयारी चाहिँ किन हुन्छ? अनि प्रधानमन्त्रीले के भन्नुभयो भने अब संसदले काम गर्न सक्दैन। फेरि संसद सुन्नु न, फेरि संसदमा किन नआउनु, उहाँले दर्ता गर्न रेडी बनाउनु भएको थियो। त्यहाँ त टाइमिङ कसले पहिला गर्यो भन्ने मात्रै प्रश्न हो। यदि प्रधानमन्त्रीले 9:45 मा संसद बिगडेर नगरेको भए 10 बजे अविश्वास प्रस्ताव दर्ता हुन्थ्यो। त्यो थाहा नै थियो नि। हस्ताक्षर त तपाईँको अर्को साइडमा सुन्नुहोस् न, त्यो थाहा नै थियो। त्यो भएर यो एउटा गीत छ नि, तपाईँ फाटेको जालले छेके पनि छर्लङ्गे देखेको सबै कुरा देखिसकेका छ हामीले, यसमा धेरै नजाउँ। त मेरो भनाइ के भने पार्टी एकतालाई जोगाउनका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिमसम्म प्रयत्न गर्नुभयो, पार्टी जोगाउनु पर्थ्यो। हो, पार्टी एकतालाई जोगाउनको लागि उहाँले राखेको एउटा प्रस्ताव 19 बुँदे तपाईँको यो राजनीतिक प्रस्ताव भन्नुहुन्छ, तर यो आरोपपत्र होइन, प्रथम दृष्टिमै खारेज योग्य भन्ने उहाँको अभिव्यक्ति थियो होइन त। फिर्ता लिनुहोस् भन्ने केपी ओलीको भनाइ थियो, उहाँले फिर्ता लिनु भएन। त्यहीबाट हो विभाजन भयो, त्यहीबाट हो त्यो आरोपपत्र पार्टी विभाजनको आधार बन्यो। यदि डाक्टर साहब त्यो चाहिँ के प्रचण्डको जिरेहले त्यो भएको हो भनेदेखि आज माधव नेपाल के भन्दै हुनुहुन्छ, 28 फागुनको निर्णय तपाईँको गुटको भेलाले गरेको केन्द्रीय कमिटीले होइन, फिर्ता लिनुहोस् यस्तो छ भन्दै हुनुहुन्छ। त्यो फिर्ता नलिँदा हिजो प्रचण्डले फिर्ता लिँदैन, नेकपा फुट्यो, आज केपीले फिर्ता लिँदैन। मलाई लाग्छ तपाईँको टेलिभिजन मार्फत उच्च मनोबलका साथ भन्न सक्छु नेकपा एमाले विभाजन हुँदैन। नेकपा एमाले भित्रका समस्याहरू छन्, नेताहरूका बिचमा केही कम्युनिकेसनका अभावका समस्याहरू छन्, तर नेकपा एमाले नेताले मात्रै जोगाएको नेकपा एमाले होइन। यो ठुलो त्याग र बलिदान, त्यो पनि शान्तिपूर्ण ढङ्गबाट, यो त भावनात्मक प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीबाट नेपाललाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले ठुलो कार्यकर्ताको पङ्क्ति छ।
त्यो कार्यकर्ताहरूको भावना के हो भने नेकपा एमाले एकताबद्ध भएर जान्छ भने भावनाले राजनीति भावना हुँदैन भएर जान्छ। तपाईँलाई मैले भन्नुपर्छ र यो कुरा मैले जितेर सांसद भए मान्छेलाई मैले तपाईँले अहिले भन्दा मलाई बताउनुहुन्न, किनभने त्यहाँ कारबाहीको के प्रक्रिया चलेका छन्, तर हेर्दै जानु होला नेकपा एमाले एकताबद्ध भएर एक ढिकाका साथ अगाडि बढ्छ। यो कारबाही त्यसका लागि स्वाभाविक रूपमा केही प्रश्नहरू त्यहाँ छन्, यो कारबाहीको सन्दर्भमा छलफल हुन्छ। 6 त्यहाँ दुईटा महिनाको कुरा छ। कारबाही शब्द लेखेको छ, चाल चलनमा होइन, सुधार आएको तपाईँ यो नर्सरीपट्टि बच्चालाई तपाईँ पुरै पढ्नु नै का सेन्टेन्स पुरै पढ्नु पऱ्यो। त्यहाँ के भनेको छ, दुईवटा कुरा भनेको छ। यदि यो बिचको अवधिमा जसरी उहाँले पुष्पकमल दाहाल प्रचण्डसँग साँठगाँठ गरिरहनु भएको छ उहाँको समूहले, अहिले पनि व्यापारी टपेन्द्रजीको घरमा कहिले कसो घरमा भेटेर यही सरकारको विरुद्ध जुन क्याम्पेन गरिरहनु भएको छ, यो क्याम्पेन बन्द गरेमा, अप्राकृतिक खालको अप्राकृतिक भन्छ क्या त्यो खालको साँठगाँठ बन्द गरेमा, पार्टी निर्णयप्रति प्रतिबद्ध भएमा त्यो कारबाही जुनसुकै बेला पनि त्यो डिसमिस हुन सक्छ भन्ने पनि त छ नि त। भनेको त्यसलाई 6 महिना कुर्नु पर्दैन। माधव नेपालले केपी ओलीलाई देखेपछि एकचोटि नमस्कार गर्नु त्यो पर्यो, नमस्कार तोम शरण त्यो नमस्कार गर्नु होइन। पर्यो, तोमेव माता तोमेव पिता भन्नु पर्यो। पार्टी निर्णयमा प्रतिबद्ध हुने, पार्टीको बैठकमा बसेर पार्टीका निर्णयहरूमा असन्तुष्टि राख्ने, पार्टी प्रक्रियागत ढङ्गबाट जब कम्प्युटरहरू छिर्नुहुन्छ स्वाभाविक रूपमा कारबाही डिसमिस भएर जान्छ। डाक्टर साहब यो 28 फागुनको निर्णय फिर्ता लिनुहोस् भन्दा के खराबी छ? होइन यस्तो छ, तपाईँको 28 फागुनको त्यसले पार्टी जोगिन्छ भने किन 28 फागुनको फिर्ता निर्णयलाई अलिकति भ्रमपूर्ण ढङ्गले प्रचार गरियो। 28 फागुनको निर्णयमा कुनै पनि पदाधिकारी हटाइएको होइन, गरिएको यति मात्रै हो कि नेकपा हिजो जुन हाम्रो पार्टीमा समस्या थियो त्यति बेला पूर्व माओवादीका केही नेताहरू जो त्यति बेला नेकपाको केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो 23 जना, उहाँहरूले केपी ओलीको कदमलाई समर्थन गर्नुभयो। त्यसकारण उहाँलाई केन्द्रीय कमिटीको सदस्यको हैसियतले कन्टिन्यू गरे मात्रै त हो। आज त्यस भएदेखि माधव नेपालमाथि लागेको गम्भीर आरोपहरूको प्रचण्डसँग भेट गरे भनेर तपाईँ एउटा कुरा भन्नुहोस् न, पुष्पकमल दाहाल प्रचण्डले सिन्धुलीमा र बुटोलमा गएर दुईवटा कुरा भन्नुभयो, माधव नेपालहरू सके एमाले कब्जा गर्नुहुन्छ, नसके नि एमाले विभाजन गरेर हामीसँग आउनुहुन्छ, त भने के हो? त्यसो खण्डन गर्नु पर्दैन? अनि माधव नेपाललाई त्यहाँ अप्ठ्यारो छ, मैले रेस्क्यु गर्नुपर्ने, मैले पनि सकिनँ, बर्बाद भयो भनेर। अनि माधव नेपालको चिन्ता प्रचण्डले धेरै किन गर्नु पर्यो हाम्रो पार्टीको चिन्ता? अनि त्यहाँबाट देखिँदैन तपाईँको साँठगाँठ थियो भनेको। अहिले पनि उहाँका भेट बारम्बार भेट हो, एउटा पार्टीमा राजनीतिकमा दलका नेताहरूको पनि भेटभाट हुने, संवाद हुने कुरा थालिनु। तर यो सरकारलाई विस्थापित कसरी गर्ने भनेर निरन्तर भेट मात्रै होइन, डबलीमा समेत गएर पार्टीको नेताले सरकारको विरुद्ध बोल्न मिल्छ कि मिल्दैन? अब माधव नेपाललाई कारबाही गरिसकेपछि यो पार्टी कसरी एक रहन्छ? होइन, माधव नेपाललाई कारबाही भन्दा पनि तपाईँ केपीलाई त 4 पटक सस्पेन्ड निकाले होइन हिजो उहाँहरूले, बहुमत छ भन्ने नाममा केपीलाई एकपटक निकाले नि हुन्थ्यो नि, 4 पटक एउटै निर्णय छ। पुष्पकमल दाहाल त 3 पटक दलको नेता भइसक्नुभयो, यो त अचम्मको लोकतन्त्र छ यहाँ त। प्रचण्डजी अदालत पुग्नु भएको छ नेकपा बेउताउँ भनेर, अनि अदालत गर्ने फैसला त हामीले स्वीकार्छौँ नि, हामीले भन्यौँ नि। राजनीतिक निर्णय गरे नेपालको राजनीतिमा केपीले अनलक्की पात्र जस्तो हुनुभयो, किनभने संसद विघटन गर्नुभयो, संसद विघटनलाई पुनर्स्थापना गरिदियो अदालतले, उहाँले हार्नु भएन र। पार्टी एकता पनि गर्नुभयो, इनिसिएसन लिनुभयो, नेता बन्नुभयो, त्यही पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यो पार्टी एकता पनि हार्नुभयो। तर पनि के गर्नुभयो भने खुला दिलका साथ दुईटै फैसलालाई स्वीकार गर्नुभयो। उहाँले एउटा फैसला आउँदा लड्डु मार्दै हिँड्ने कुरा र अर्को फैसला आउँदा अदालतले धारा लाउने कुरा गर्नुभयो र। श्याम बान्नेज्यू, यो मलाई रोचक लाग्यो हाम्रो डाक्टर साहबको कुरा कि प्रचण्डजी चाहिँ माधव नेपाललाई शिखण्डी बनाएर केपी ओलीमाथि प्रहार गरिराख्नु भएको छ। उहाँको युद्धकालीन नीति हो नि त, ढाडमा तेरेर टाउकोमा हान्ने। अब धेरै कुराहरू गर्नुभएको छ यहाँ चाहिँ नि सूर्यजीले। अब यो नेपाली राजनीतिक क्षितिजमा कस्तो छ भन्नुहुन्छ भने अहिलेको बदलिएको परिस्थिति अनुसार सतहमा सबै कुरा छ्याङछ्याङती देखिया छ। यहाँ मैले जे कुरा बोलिरहेको हुन्छु नि, या हामी मध्ये कसैले तपाईँले ढाँट्नुभयो भने हाम्रो दर्शकले थाहा पाइहाल्छ, बोलिरहेको हुन्छ नि, त्यो आरामले थाहा पाइहाल्छ त्यो कुरा यति चाहिँ यसले सत्य। माननीय श्याम श्रेष्ठले ढाँट्नुभयो सबैले थाहा पाइहाल्छ। सूर्यजी, अब हामी सबै यिनले यति कुरा त सत्य नै बोल्या हो, यो कुरा चाहिँ बेठिकै बोल्यो, गलत बोल्यो भनेर भन्छ। अहिलेको दुनियाँ, अहिलेको राजनीतिक समाज, अहिलेको जनताको चेतना स्तर यो प्रकारको छ। त्यसैले अब भन्न त यहाँ सूर्यजीले भन्नुभयो धेरै होइन, मतलब मलाई लामो कुरातिर म जान म तपाईले जान्नु मन लाग्यो एमालेमा गडबडी गराउन चाहिँ प्रचण्डजी लागिले राख्नु भएको। यहाँ सुन्नु न, तत्कालीन अवस्थामा अदालतको निर्णय हुनुभन्दा पूर्व एउटै पार्टी हो, हामी एकै ठाउँमा छौँ नि, एकै ठाउँमा भइसकिसकेपछि पार्टी चल्छ पार्टी विधान अनुसार, होइन त? देश चल्छ संविधान अनुसार, होइन? सही हो। देश चलाउनु भयो त भनेर भन्दा धारा 76(1) अनुसार बनेको प्रधानमन्त्रीले संसद विघटन, प्रतिनिधि सभा विघटन गरिदिने, संविधान अनुसार चल्नु भएन। पार्टी विधान, अन्तरिम पार्टी विधानको जब पार्टीभित्र कुनै विवादहरू हुनसक्छ, अन्तर्विरोधहरू हुनसक्छ, अन्तर्विरोधहरू विवादहरू
भयो भने त्यसको निदान र निराकरण कसरी गर्ने भन्ने अन्तरिम विधानमा चाहिँ व्यवस्था गरेको थियो। र त्यसमा के प्रश्न छ भने हामी कम्युनिस्टहरूको जनवादी केन्द्रीयताको आधारमा पार्टीमा भएका विभिन्न प्रकारका समस्याहरूलाई उठान हुन्छन् भने जनवादी केन्द्रीयताका आधारमा बैठकमा बस्ने, आफ्ना मतहरू राख्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, वाद हुन्छ, विवाद हुन्छ, संवादका माध्यमबाट त्यसलाई किनारा लाउने भन्ने हाम्रो अन्तरिम तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानले भन्छ। अब सुन्नुहोस्, जब पार्टीको बैठक राखौँ भनेर बालुवाटारै गयो, प्रधानमन्त्रीजी ती बैठकमा आउनुहुन्न, अनि त्यो गुटको भेला हो, गुटको बैठक हो भनेर भनिदिनुहुन्छ होइन। कसरी छलफल गर्ने, कसरी छलफल हुन्छ? अनि फेरि के भन्ने भन्दाखेरि कार्यकारी अध्यक्ष त प्रचण्डलाई दिएछ नि, कामै गर्नु भएन, कामै गर्नु भएन, सक्नु भएन। अर्कोतिर चाहिँ तपाईँको चाहिँ आरोप लगाउने होइन। बैठकमा नआउने, छलफलमा नबस्ने, संवादमा नआउने, सघन छलफलमा नबस्ने, अन्तर्विरोधहरूको चाङ लागेको छ होइन। अब हामीहरू पनि केन्द्रीय समितिमा थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको, अहिले अब अदालतपछि अर्कै पार्टी भएको छ, मतलब भनिएको छ। अब हामीले छलफल गर्न नपाउने, संसदको प्रतिनिधि सभाको सदस्य हो, संसदीय दलको बैठक हुँदैन, त्यहाँ छलफल गर्न पाइन्न, सरकारको बारेमा उब्जेका प्रश्नहरूको बारेमा हो, न संसदीय दलभित्र हामी छलफल गर्न पाउँछौँ। पार्टी केन्द्रीय सदस्यको हैसियतले न पार्टी केन्द्रीय समितिको मिटिङ राखेर त्यहाँ छलफल हुन्छ। पार्टी केन्द्रीय समितिको मिटिङ राष्ट्रिय सभागृहमा अघिल्लो होइन ७६ को माघमा जो बस्यो, त्यसपछि 1 वर्ष बितिसक्यो, पार्टी केन्द्रीय समितिको मिटिङ होइन। विधानले के भन्छ? 6 महिनामा अनिवार्य रूपमा केन्द्रीय समितिको मिटिङ राख्नुपर्छ भनेर भन्छ। अनि त्यो दायित्व प्रधानमन्त्रीजीको होइन, उहाँले बैठक बोलाउनु पर्छ पर्दैन? पार्टीभित्र यति धेरै समस्याको चाङ लागिसकेपछि यो धेरै नै भयो, अब छलफल गर्नुपर्छ भनेर भन्ने उहाँको मानसिकतामा आएन। एक हो। दोस्रो कुरा सुन्नुहोस्, दोस्रो कुरा राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको रक्षक कवच को हो भन्दा जनता होइन। अहिलेको सन्दर्भमा राष्ट्रवादको नाङ्गो उदाहरण अब बताइराख्नै परेन। सामन्त गोयल आएर यसो चुस्स के भेटेका थिए, त्यसपछि नेपालको राजनीतिक चियो चर्चोको रूपमा होइन कि प्रधानमन्त्रीले के कदम उठाउनु भयो, यो मैले भनिराख्नु परेन। दोस्रो कुरा, हामीले गडगडाहट एकमत ध्वनिमतका साथ नेपालको राष्ट्रियतामाथि धेरै ठुलो इन्टरभेन्ट भयो, जहाँबाट भए पनि भयो। त्यो सन्दर्भमा हामीले प्रतिनिधि सभाबाट, व्यवस्थापिका संसद प्रतिनिधि सभाबाट हामीले चाहिँ पास गर्यौँ लिम्पियाधुरा लिपुले कालापानीको नक्साको बारेमा। अब त्यो कुरालाई हामी लागू गरेर जान्छौँ भनेर पाठ्यक्रममा समावेश भयो, गरियो, तर त्यो पाठ्यक्रम वितरण गर्न रोक लगाइयो, प्रकाशित भइसक्यो होइन, दिइएन। यस प्रकारको स्थिति हो। अर्कोतर्फ तपाईँ जानुहुन्छ आजको कुरा, ल मलाई सुन्नु न, आजकै कुरा गरौँ, आजको कुरा सुन्नु न, यहाँ पार्टी यो त्यो भनेर फुटिसक्यो। अब सुन्नु न, अब अर्को कामै गर्न दिएन मलाई, हात बाँधेर राख्यो। उहाँले भने त यही हो नि, अनि त्यो मैले भने होइन हो, उहाँले भने त्यही, उहाँले भने। अनि तपाईँ भन्नुहोस् त, अनि फेरि उहाँको फेरिस्टमा अनि सुन्नु, यो मुलुकको काया पलट भएको छ भनेर उहाँले भन्नुहुन्छ नि, मैले भने होइन। अनि फेरि प्रचण्ड कमरेडले भन्नुभयो होइन, त्यो साह्रै चित्त उहाँकै मुखले भन्नुभयो मान्यजी। अब सुन्नुहोस्, साह्रै चित्त नबुझाएर रहेछ नि श्यामजी। हजुर, त किन फेरि त्यो पुनरावलोकन गरेर नेकपा भइपाउँ भनेर भन्नु पर्यो भने? यहाँ सुन्नु न, हामी त एकताको पक्षपाती थियौँ, हौँ, छौँ। अझै नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै पुगेन, एउटै धारामा एउटै ठाउँमा उन्नुपर्छ, गाँच्नुपर्छ। यो 3 वर्षको अभ्यासले अझै पुगेन। सुन्नु न, हामी जनता थाकिसक्यौँ, तपाईहरु थाक्नु भएको छैन। केपी कमरेडले चाहनु भएन भनेर अरू वामपन्थी धाराका साथीहरूले पनि चाहनुहुन्न भन्ने कुरा त हुन्न नि। माधव नेपालसँग मिल्नुहुन्छ होइन, उहाँहरू ए बाबा जोसँग पनि त मिल्ने। हिजो केपी कमरेडसँग
होइन जोसँग हात भएन। एकदम खुसी साथ आकाश जत्रो छाती पारेर यसरी आज मिल्यौँ हामी अब अगाडि अब माधव नेपालसँग त्यसरी अँगालो मार्ने हो। सुन्नुहोस्, यहाँ अब त्यसै गरी अँगालो मार्ने। सबभन्दा गम्भीर कुरा के हो भने तत्कालीन अवस्थामा 5 बुँदे सहमति भएको थियो। आधा आधा सरकारको नेतृत्व गर्ने आलो पालो भनेर भनिएको छ। त्यो म यहाँ सहमतिको बुँदा भनिदिउँ होइन त्यो भन्नुपर्छ। कन्ठै छ नि। कन्ठै छ होइन, मुखरा बिन्दुबाट फुतफुत आउँछ त्यो सबैलाई बुँदा नम्बर 1 देखि अब 5 सुन्नुहोस्, सबैलाई कन्ठ। अब सुन्नुहोस्, प्रचण्ड कमरेडले होइन म आजका मितिमा पनि प्रधानमन्त्री बन्छु भनेर भनेको कहीँ सुन्नु भएको छ? कहीँ सुन्नु भएको छ? छैन। अर्को कुरो उहाँले अविश्वासको प्रस्ताव राख्नलाई हस्ताक्षर क्याम्पेन भयो भनेर भन्नुभयो। त्यो कुरो सरासर झुट छ। किन भन्दा प्रतिनिधि सभाको बैठक सञ्चालन हुने सन्दर्भमा त्यो त सरकारले राष्ट्रपतिले चाहिँ आह्वान गर्न पर्यो नि सरकारको सिफारिसमा, होइन? उहाँ प्रतिनिधि सभा भङ्ग गर्न लागिसकेपछि त्यो कुराको सूचना प्राप्त भएपछि प्रतिनिधि सभा भङ्ग होइन, प्रतिनिधि सभा सञ्चालन गर्नुपर्छ भनेर राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभाको बैठकको आह्वान गरियोस् भनेर त्यहाँ गइएको प्रचण्डजीको नाम राखेर अविश्वास प्रस्ताव पनि दर्ता गर्नु। सुन्नु न, दर्ता त्यो पहिला कुरा 10 बजे कि 3 बजे भन्ने कुरा टुङ्गो छैन। सुन्नु न, त्यो पछिको कुरा। ठिकै छ श्याम। अब म यति धेरै पुरानो कुरामा गइन, म अहिले एकदम ताजा कुरामा। अब एउटा कुरा मैले क्लियर गर्नुपर्छ यहाँ। हैन, एउटा कुरा, त्यो कुरा के हो त भन्नुहुन्छ भने 19 बुँदे त्यो आरोप पत्र भन्नुभयो, हैन त? छोडिदिनुस् त्यो कुरा। आरोप पत्रै रहेछ भने त्यो त्यसको विषयमा छलफल गर्नका लागि त पार्टी बैठकमा त आउनु पर्यो नि। अनि उहाँले पठाएको त्यो 19 बुँदे आरोप पत्रको काउन्टरमा फेरि कति बुँदे पत्र आयो ल भन्नुहोस्? त्यसकारण अब सुन्नु न, त्यसकारण के हो भन्नुहुन्छ भने अब छ नि, अब जस्तो छ नि, अब जस्तो सुन्नु जस्तो होइन अदालत पुग्नु प्रधानमन्त्रीजी सुन्नु, तपाईहरू अदालत पुग्नु भएको छ। हजुर, तपाईहरूले सरकारलाई दिएको समर्थन फिर्ता गर्नुभएको छैन। हजुर, र तपाईँहरूको पार्टी छाडेर हजुर अर्कोतर्फ गएका, अहिले एमालेतिरमा रहनुभएका हामी माओवादीमा कसै गरे पनि फर्किन्नौँ भनेकाहरूलाई कारबाही पनि गर्नु भएको छैन। सुन्नु न, कत्रो माया यो। यहाँ सुन्नु न, यो यस्तो हो, नेपालको संविधान 2072ले त्यसको भाग 29 को धारा 269ले के भन्छ त्यसले? मैले हेरेको छैन। राजनीतिक दल सम्बन्धीको एउटा व्यवस्था गरेको छ, होइन त? अब त्यो राजनीतिक दल सम्बन्धीको व्यवस्था 1 2 3 4 गर्दै उपधारा गर्दै त्यहाँ व्याख्या गरिएको होइन। सुन्नु न, होइन छोडेर गएकाहरू जस्तो व्याख्या गरिएको छ। सुन्नु न, आउनुस् आउने बेला जानुस् भन्नु सक्नुहुन्छ नि। सुन्नु न, अब कुनै पनि कानुनी राज्यमा, हैन त, स्वतन्त्र निष्पक्षताको प्रश्नसँग सम्बन्धित भएर गरिने निर्णयहरूमा भने व्यक्तिगत स्वतन्त्रता हामी लोकतान्त्रिक मूल्य मान्यता राख्दछौँ, हैन त? भने निर्णयहरू पनि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भए ढङ्गबाटै आओस् भन्ने हाम्रो चाहना हो। यति हो कुरा। त्यो भयो कि भएन भन्ने प्रश्नमा अदालतले निर्णय गर्यो, होइन? निर्णय गरिसकिसकेपछि अब हामीले के भन्यौँ? निर्णयलाई हामी स्वीकार्छौँ, तर हामीमा केही संशयका विषयहरू छन्, त्यो हामी पुनरावलोकनमा जान्छौँ भनेर हामीले खुल्ला भनेकै कुरा हो नि त्यतिखेर। यो अहिले आएर गरेको कुरा होइन। हिजो गएर जब सर्वोच्च अदालतमा चाहिँ हामीले पुनरावलोकन गरिसकेपछि उठेको विषय होइन। निर्णय आउने बित्तिकै यहाँ लोकतान्त्रिक मूल्य मान्यता अनुसार संविधानको धारा, राजनीतिक दल सम्बन्धीको धारालाई टेकेर जो निर्णय गर्न पर्दथ्यो त्यो निर्णय हुन सकेन, यसमा हाम्रो असहमति छ, तर हामी यो कुरा मान्छौँ भनेर हामीले त्यतिखेर भनेको प्रष्टसँग भनेका छौँ। त्यसकारण कानुनी राज्य भएको ठाउँमा लोकतान्त्रिक मूल्य मान्यता भएको ठिक छ, जानुभयो त्यो ठिक छ, तर त्यस अनुसारले जान पाउने राइट छ। तपाईहरु हामी गयौँ। अब अर्को प्रश्न जन्मिन सक्छ। त्यसो भए अब भोलि ल नेपाल कम्युनिस्ट पार्टी नेकपा साबिकै अवस्था भन्दै पनि अवस्था कहाँ जाला भन्ने अर्को प्रश्न जन्मिन सक्छ। साबिकै अवस्था जाँदा त हामी त्यही खोजिरहेका छौँ, हामी त एकताकै पक्षमा छौँ नि, होइन? हामी एकताको पक्षमा छौँ, तर हामीले भनेको कुरा के हो भने पार्टीभित्र समस्याहरू आउन सक्छन्, पार्टीभित्र विवादहरू हुन सक्छन्, पार्टीभित्र अन्तर्विरोधहरू हुन सक्छन्। त्यो अन्तर्विरोध विवादलाई
पार्टी बैठकमा छलफलका माध्यमबाट हल गर्नु ठिक छ चाहिँ एकछिन पीताम्बर भण्डारीकोमा गयो जस्तो कुरा अलिकति जेलिएको छ कति कति कुराहरू प्रश्न छन् कति कति कुराहरू चाहिँ यो जेरीमा रस कसरी पस्यो भने जस्तो खालको छ। अब नि जस्तो यो कोर्स कता जान्छ अब अर्ली इलेक्सन संसद विघटनबाट अर्ली इलेक्सन अथवा यही संसद मार्फत निकास। अब मान्यजीहरूको कुरा सुनिसक्दाखेरि यहाँसम्म आइपुग्दाखेरि त के लाग्यो भने अब तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि ठ्याक्कै होइन हाम्रो यो बहस साँच्चीकै पार्टीभित्र पनि यसरी नै हुने गर्छ कि गर्दैन त्यसले पनि यो अहिले हजुरले भन्नुभएको कोर्सको बाटो यसरी पनि तय गर्छ कि जसरी हामी यहाँ बहस गरिरहेछौँ नि दुईटा पार्टीको अहिले त दुईटा पार्टीको प्रतिनिधित्व गरेर यहाँले छलफल गरिरहनु भएको छ यहाँनिर वास्तविक रूपमा तपाईँहरूको भित्र पनि तपाईँहरूको आफ्नो त्यो आफ्ना निकायहरू छन् त्यहाँभित्र पनि संसदीय दल होला विभिन्न ककस ग्रुपहरू होलान् आफ्ना इन्ट्रेस्ट ग्रुप होलान् भित्र पनि त्यो भित्र पनि यस्तै बहस हुने गर्छ कि गर्दैन त्यहाँ त हुनै पाएन नि पहिलो कुरा मेरो होइन सायद त्यसरी भइदिएको भए र अर्को कुरा मान्यजीहरूको दुवैको बहस सुन्दै गर्दाखेरि यो मुलुकमा दुई तिनजना मात्रै नेताहरू हुनुहुन्छ अहिले यो दुई तिनजना मात्रै नेताहरूको चाहिँ नेतृत्वमा आयो भने मात्रै यो देशमा कायापलट हुन्छ होइन कोभिडको बेलामा चाहिँ नदी पार गरेर कपडा फुगालेको मान्छेको पनि न्याय हुन्छ विदेशबाट चाहिँ बाबुआमा मर्दाखेरि पनि कोभिडको कारणले प्लेन टिकट आउन नपाएर बसेको मान्छेको पनि न्याय हुन्छ विश्वविद्यालयमा परीक्षाबाट दिनबाट वञ्चित विद्यार्थी पनि भोलिपल्टै सर्टिफिकेट पाउँछ जस्तो छलफल यो घटनाहरूसँग यहाँको छलफल कहाँनिर सम्बन्धित छ कि अबको कोर्स निर्माणको कुरामा जाउँ है त मैले अलिकति यो संरचनागत कुरा पनि गरेँ होला तर यस्तो ढङ्गबाट हामीले यो मुलुकको राजनीतिलाई 2 या 3 जना नेताको चाहिँ व्यक्तित्वभित्र अथवा चाहिँ उहाँको पर्सनालिटी ट्रेडभित्र यस्तो ढङ्गबाट कैद र छलफलमा गरेर ल्यायौँ नि त्यसले चाहिँ हाम्रो समग्र राजनीतिक प्रणालीमाथि ठुलो वितृष्णा जन्माइदियो। यो वितृष्णाको जुन मार्गमा हामी हिँडिरहेछौँ नि अब त्यो वितृष्णाको मार्गमा हिँड्दै गर्दाखेरि अब तपाईँले दिनुभएको 3वटा विकल्पमध्ये यो 3वटै विकल्पहरू मध्ये पनि अहिले हामीले के हुन्छ भन्न नै सक्दैनौँ। त्यसो विकल्प जानुभन्दा अगाडि यो जुन वितृष्णा ल्यायो भन्नुभयो यो वितृष्णाको असर के पर्छ? यो वितृष्णाको असर त के पर्छ भने मैले पहिले पनि भने अहिलेको मूल लडाइँ भनेको नै यो जुन व्यवस्था छ अहिलेको लामो सङ्घर्षपछि ल्याएको हामीले 12 बुधेबाट यहाँसम्म जुन व्यवस्था भनेर आयौँ नि यो खतरामा पर्छ। यो खतरामा त परिसकेको हो नि त। यो किन खतरामा पर्यो भने यो खतरामा पर्दाखेरि हामी प्रणालीका बारेमा चिन्ता गर्न छोड्यौँ हामी यहाँभित्र भएका अन्तर्वस्तुहरूका विषयमा छलफल गर्न छोडिसक्यौँ व्यक्तिको बारेमा यो व्यक्ति आए बच्ने यो व्यक्ति आए जाने भनेर त उहाँहरूकै दुईटाको अहिले कुराबाट प्रश्न हुन्छ नि त। एउटा नेतृत्वमा आयो एउटा व्यक्तिको नेतृत्वमा आयो भने चाहिँ कम्तीमा यो व्यवस्था बच्छ लोकतान्त्रिक मूल्य मान्यताहरू रहन्छ भनेर मान्यज्यूले भन्नुभएको छ श्याम मान्यज्यूले त्यसलाई फोर्सफुल्ली रोक्न सक्ने ताकत कसैसँग यो व्यवस्था खतरामा परेको छ होइन फोर्सफुल्ली रोक्न सक्ने ताकत भनेको जनताले नै हो। म तपाईँलाई उदाहरण दिन्छु उहाँहरूले त आफ्नो पार्टीहरूको मात्रै कुरा गर्नुभयो त्यति बेला त्यो उहाँहरूको आन्तरिक रूपमा पार्टीभित्र भएका छलफलहरू त्यहाँ निर्णयहरू अर्कामा लगाएका आरोप प्रत्यारोपहरूको फेयरिस्ता त प्रस्तुत गर्नुभयो तर त्यो साँच्चीकै फेयरिस्तामा सडकमा आएका जनताहरू दुवैले जनता भन्नुभएको छ सबैले जनताले चाहिँ प्रधानमन्त्रीलाई अहिले बा भनेर सम्बोधन गरेर वाइ गरेको पनि भन्नुभएको छ। जनताले त्यो जनताको व्याख्या कसरी रोक्छन्? मैले भन्न खोजेको त्यो जनतामा एउटा नयाँ खालको आन्दोलनको सिरा या त प्रतिपक्षी दलले चाहिँ त्यसको नेतृत्व गर्न सक्नु पर्थ्यो। प्रमुख प्रतिपक्षी दल पनि अहिले एक हिसाबको रमिते जस्तो भएर बसिरहेको छ। हुनसक्छ उसको आफ्नो ट्याक्टिक्स छ त्यहाँनिर कुनै न कुनै हिसाबबाट एकदम एकताबद्ध भएर आएको सङ्गठनमा कब्जा भएको कम्युनिस्ट पार्टीलाई चाहिँ उहाँहरूले भन्नुभएको छ अहिलेको होल लडाइँ त कम्युनिस्ट पार्टी कि 1 हुने कि 2 हुने कि 3 हुने भन्ने खेलतिर मात्रै गइरहेको छ अहिले त। उहाँहरूकै कुरा सुन्दाखेरि एकजनाले भन्नुहुन्छ हामी 1 बनाउन खोजेका छौँ होइन अहिले 2 बनेको छ। यदि माधव नेपालको मात्रै नेतृत्वमा ताकत पुगेको भए सायद 3 बन्थ्यो कि 1 बन्ने कि 2 बन्ने कि 3 बन्ने खेल न हो अहिलेको त। अनि यो बिचमा यो सबैको बिचमा हेर्दै गर्दाखेरि जनताहरूको विकल्प त के त भन्दै गर्दाखेरि तपाईँले भन्नुभएको प्रश्नमा प्रमुख प्रतिपक्षी दलले एउटा विकल्प दिन सक्थ्यो तर प्रमुख प्रतिपक्षी दललाई पनि अहिले के छ भन्दा उसले पनि विश्वासको लेनदेनमा धेरै पटक चुकेको छ। स्थानीय निकायको निर्वाचनदेखि यहाँसम्म आइपुग्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेताले अहिले जुन देखाइराख्नु भएको छ उहाँलाई त धेरैले के भन्नुभएको छ बढी ट्याक्टिकल देखिएको पो हो कि भनेको छ किनभने सिधै प्रधानमन्त्रीको पद लिएर चाहिँ जाउँ भन्यो भने पछि चिप्लिँदैन भन्ने डर पनि छ। त्यो भयो भने त अहिलेसम्म कमाएको सबै पार्टीको इज्जत पनि जान्छ होइन। अर्कोतिर हेर्दै गर्दा त्यो सबै हिसाबले गर्दाखेरि एउटा यस्तो जबरजस्त शक्ति त्यो भित्रैबाट जन्मिन सक्छ दलहरू भित्रैबाट जन्मिन्छ दलहरूको विकल्प प्रजातन्त्रमा खोजिँदैन लोकतन्त्रमा खोजिँदैन। युवा नेतृत्वलाई इङ्गित युवा नेतृत्व भन्दै गर्दाखेरि पनि युवा भन्दै गर्दाखेरि यहाँनिर जसले राजनीतिक संस्कार र आचरण लाई प्राथमिकता राख्छ कि व्यक्तिको जस्तो अहिले हामी दुईटै कुरा सुनिरहेको छौँ। यो अहिले हामीसँग संसद छ नि जस्तो यदि समस्या छ भनेदेखि निकास दिने थलो त त्यही नै हो। निकास दिने थलो त्यही नै हो। त्यो यो संसदले निकास दिन सकिरहेको छ छैन त्यो दिशातर्फ गइरहेको छैन। यो संसदले निकास दिन सकेन। यसले सकेन भनेदेखि त यो संसदको के औचित्य? मैले प्रश्न यो संसदको जसले यो संसदको गरिमा राख्नुपर्ने हो
नेतृत्वले मूल नेतृत्वले अझ सरकारकै नेतृत्व गरिरहेको व्यक्तित्वले यो संसदको गरिमालाई उहाँले कायम गर्न सक्नु भएन। यसको पछाडिको इन्टेन्सन पछाडिका इन्टेन्सनहरू के हुन सक्छ भन्दा उहाँ जसरी उदाउनु भएको छ उहाँ उदाउँदै गर्दाखेरि के देखिन्छ भन्दा उहाँले प्रजातान्त्रिक मूल्य मान्यता दलभित्र नै देखाउनु भएन भन्ने उहाँहरूकै आरोप छ है एक हिसाबले। अर्को हिसाबको के सुनिन्छ भन्दा एकदमै धेरै पपुलिस्ट हैन त्यो चरित्रबाट उहाँहरूको व्याख्या पनि भएको छ। दशरथ रङ्गाशालामा खेलाडीहरूले गरेको सम्बोधन पार्टीका कार्यकर्ताहरूले गरेको जस्तो सम्बोधन आइसकेपछि त्यसबाट हामीले के बुझ्ने? त्यो उदय कतापट्टिको उदय हो। र अर्को कुरा उहाँहरू प्रधानमन्त्रीलाई जोगाइराख्नुपर्छ, प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ भन्छ कति वर्ष? 5 वर्षपछि पनि उहाँलाई नै प्रधानमन्त्री बनाइराख्ने हो। त्यसको निमित्त यो संसदमा कति अभ्यास हुनुपर्छ? त्यो संसदमा अभ्यास हुनु पर्दैन? अहिले त 5 वर्ष पछाडिको त कुरा भएन। 5 वर्षभित्र जस्तो यहाँको कुरा अर्ली इलेक्सनको यदि चाहिँ तपाईँको यो संसदले निकास दिन सकेन र भनौँ न अहिलेको गलफत्तीको निकास यसले दिन सकेन भनेदेखि त बाटो त एउटै रहने भयो त अर्ली इलेक्सन होइन। अर्ली इलेक्सन पनि कसरी केका लागि अर्ली इलेक्सनको मैले नबुझेको फ्रेस म्यान्डेटलाई जाने तरिका के त उपाय के त? या त वर्तमान प्रधानमन्त्रीले अहिलेको नेकपा माओवादी केन्द्रले त्यो विश्वासको मत फिर्ता लिएर फेरि अर्को पाटोबाट स्वतः 6 महिनापछि निर्वाचनमा जाने गरी संसद डिजल्भ गरेर जानुपर्ने एउटा बाटो भयो अर्ली इलेक्सनको। अर्को अर्ली इलेक्सनमा जाने भनेको त सर्टेन 5 वर्षभित्रमा 6 महिना अगाडि तानेर गर्ने भनेको अर्ली इलेक्सन होला। त्यसका निमित्त दलीय सहमति त चाहियो। फेरि अबको निर्वाचन भनेको केवल दलहरूले मात्रै ल यो दिन गरौँ भनेर गर्ने कुरा त भएन। निर्वाचनको सुरक्षाको कुरा छ, निर्वाचनमा सहभागिताको कुरा छ। अहिले सरसर्ती हेर्दाखेरि सीके राउत र विप्लवलाई जुन अपारदर्शी ढङ्गबाट नेपाली राजनीतिको मूलधारमा ल्याइयो यसलाई पारदर्शी भन्न मिल्दैन। यो प्रक्रियालाई हामीलाई थाहा छ कति चरणमा वार्ता भयो, के कुरा भयो, कुन शर्तमा ल्याइयो, कुन शर्तमा प्रतिबन्ध लगाइयो, आउन त आए। तर त्यसका पछाडिका मोटिभ्सहरू त हामीलाई थाहा छैन नि त। यो त अपारदर्शी जस्तो तत्कालीन नेकपा माओवादी जुन ढङ्गबाट वार्ता हुँदै यो समयसम्म आयो त्यो सबै कुरा त ट्रान्सप्यारेन्ट छ नि त, पारदर्शी छ नि त त्यो कुरा त। यो अपारदर्शी तरिकाबाट राजनीति चलिरहेको छ। यसमा तपाईँले यसमा कन्स्पिरेसी थ्योरी होइन, कन्स्पिरेसी थ्योरी हजुरले भन्नुभयो, यसमा मैले अलिकति कन्स्पिरेसी थ्योरी मिसाएको पनि हो। तर घटनाक्रमले यही प्रमाणित गरिरहेको छ नि त। कुनै पनि राजनीतिक दल इन्ट्याक्ट हुँदैन एउटा व्यवस्थाभित्र भने यो व्यवस्थामा त राजनीतिक दल बलियो भएन भने नै यो व्यवस्था नबाच्ने हो। कसपछि हेर्दाखेरि चाहिँ कुनै त्यस्तो डिजाइन त्यस्तो देख्नुहुन्छ कि नेपालको कम्युनिस्ट पार्टीहरूलाई धुजा पार्ने, कम्युनिस्ट आन्दोलन सिद्धाउने र अर्को केही प्रजातान्त्रिक शक्तिहरूलाई उदय गराउने त्यस्तो डिजाइन देख्नुहुन्छ? यसलाई यति धेरै प्रश्नसँग त्यो एकदमै रियालिस्ट अप्रोचबाट इम्पिरिकली प्रुभ गर्न त सकिँदैन। तर शङ्का गर्ने ठाउँ कहाँ छ भने नि म तपाईँलाई 2-3टा उदाहरण दिन्छु। उहाँले त पार्टीको मात्रै उदाहरण दिनुभयो, म एक दुईवटा उदाहरण दिन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्य हेर्दै गर्दाखेरि नेपालको रक्षा मन्त्री समेत भइरहेको अवस्थामा चाइनिज कम्युनिस्ट पार्टीको प्रशिक्षणमा बस्नु कति जायज थियो? नेकपा सिङ्गो हुँदै यो प्रश्न दुवै सांसदहरूलाई हो। राष्ट्रिय हितको कुरा गरौँ न, कुनै एउटा पार्टीको अथवा उहाँले नै अघि भन्नुभयो अर्को छिमेकी देशको भारतको चाहिँ गुप्तचरको प्रमुख आएर सिधै बालुवाटार जानुभयो। यो दुईवटा घटना हेर्नुहोस्, एउटा मात्रै होइन के। यो दुईवटा घटनाले के इङ्गित गरेको छ? उहाँहरूकै कुराको मैले चाहिँ लिइरहेको छु है। होइन म सन्तोष मैले भन्न खोजेको कुरा यहाँलाई के हो भने त्यसैले तपाईँले दिनुभएको विकल्प भन्दा अहिले हामीले पहिले पनि छलफल गर्ने गरेका थियौँ। यो संसदबाट समाधान आएन भनेर डिजल्भ गर्नुभयो। यो संसद अझै पनि त्यो ठाउँ छ होइन, अझै पनि त्यो ठाउँ छ। त्यही कारणले मैले भने सरकार भए पनि यदि यो संसदले विकल्प दिन सकेन भने तिमी जान सक्छौ, चुनावमा जान सक्छौ। तर एउटा कुरा म यहाँलाई निवेदन के गरौँ भने निर्वाचनमा जाने भन्ने कुरा हो। त्यसपछिको राजनीतिक परिदृश्यले त्यो 6 महिनापछि नै लगत्तै निर्वाचन हुने सम्भावना देखिँदैन। अबको प्रक्रिया भनेको अबको नयाँ सरकार गठन गर्ने अथवा यही सरकारलाई वैधानिकता दिएर बाँकी 2 वर्ष अब चलाउने अथवा चुनाव, यो तीनवटै विकल्पमा ठ्याक्कै यही भन्न सकिँदैन। एउटा शर्त छ यहाँनिर, जब पुष्पकमल दाहाल अहिले पुनरावलोकनको लागि पुग्नु भएको छ संसदमा, के अरे सर्वोच्च अदालतमा, अदालतले त्यो पुनरावलोकन मार्फत उहाँहरूले चाहेको जस्तो फैसला गरिदियो भने के हुन्छ होला हेर्नुहोस् त। त्यति बेला नेकपा 2 हुने सम्भावना बलियो भने त। जब नेकपा 2 हुन्छ, नेकपा 2 हुने बित्तिकै त समीकरण फेरिन्छ नि त। फेरि सजिलो गरी सबैले एकअर्कामा ट्रस्ट गेन गर्न सजिलो हुन्छ के। अहिले त यहाँ कसको पुग्ने कसको नपर्ने, एकातिर सिलाउँदाखेरि अर्कोतिर फाट्ने हो कि भन्ने डरले न यो तपाईँले भने जस्तो यही संसदबाट निकास ननिस्केको हो। तर त्यति बेलासम्म यहाँ त फेरि अहिले अब अदालतको बारेमा धेरै बोल्नु त हुँदैन, तर अदालतले दिएका फैसला र अदालतले दिएको चाहिँ त्यो फैसलाको समय हेर्ने हो भने त काहीँ न काहीँ राजनीतिक मुद्दाहरूमा अदालतको प्रवेश त देखिसकेको छ नि त नेपालमा। त्यसैले सबभन्दा ठुलो यहाँ चाहिँ तपाईँले भन्नुभएको कुरा के भन्दा कुनै न कुनै संस्थाहरू कुनै न कुनै रूपमा विवादित नभइकन अबको विकल्प निस्केला जस्तो चाहिँ मलाई लाग्दैन। डाक्टर साहब अब मसँग बिल्कुल थोरै समय छ, मलाई बोल्न पनि दिनु, धेरै कुरा सुने। हजुर भन्नुहोस् कहाँ सुरु अब कता प्रश्न छ कुरा विकल्प अहिले तपाईँहरूको कुरा सुन्दा र उहाँ विश्लेषकको कुरा सुन्दा त प्रधानमन्त्रीले यो कदम ठिक छ भन्ने ठाउँमा आइपुग्यो, किनभने संसदले निकास दिन सक्दैन कि भन्ने चिन्ता जाहेर भइसक्यो र अहिले चिन्ता त्यही नै छ। त्यसकारण
संसदले निकास दिन सकेन भने चुनावमा जानुभन्दा अर्को विकल्प छैन। फेरि तपाईँ एउटा कुरा के मान्नुहोस् भने तयारी त्यो हो कि लोकतन्त्रमा राजनीतिक दललाई या राजनीतिक दलको नेतालाई रिवार्ड र पनिसमेन्ट गर्ने अन्तिम अथोरिटी कोसँग छ नि पिपुलसँग छ, जनतासँग। तयारी चुनावमा जाने हो कि होइन? सुन्नुहोस् न, म भनिदिन्छु। त्यस कारणले रिवार्ड र पनिसमेन्ट हामीले राम्रो गर्दा जनताले रिवार्ड गर्छन्, पनिसमेन्ट नराम्रो गर्दा पनिसमेन्ट गर्छन्। यसमा धेरै टाउको दुखाइ भएन। नेपालको राजनीतिमा बेला बेलामा के चर्चा चल्यो भने नेकपा एमाले नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू काम छैनन्, यी नेताहरू काम छैनन् भनेर कोही मान्छे बिबिसी छोडेर दौडिने, कोही टेलिभिजन छोडेर दौडिने गरेकै हुन्। कोही मान्छे ठुलै नागरिक समाज भनेर आएका पनि हामीले देखिएका पात्रहरू। मूलभूत कुरा के हो भने हाम्रा दलभित्र रिफर्म गर्न आवश्यक छ, त्यो हामीले महसुस गरेका छौँ। दलभित्र हाम्रा बहसहरू छन्, त्यस कारण हामी त्यहाँ बहस त गर्छौँ नै, हामी रिफर्म पनि गर्दै जान्छौँ। र मलाई भन्नुहुन्छ भने नेकपा एमाले नेपाली काङ्ग्रेसभित्रै रिफर्म गरेर त्यहाँबाट अगाडि बढ्ने कुराले नेपालमा राजनीतिक स्थायित्व प्राप्त गर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हो म। डाक्टर साहब, अब अन्तिममा तपाईँलाई एउटा प्रश्न आयो, सुन्नु, प्रश्नको जवाफ दिनुहोस्। सिके राउत र विप्लव, सिके राउत र विप्लवलाई सुन्नु, उहाँको जवाफ दिनु परेन मैले। सिके राउत र विप्लवलाई यो पोलिटिकल फ्रेमवर्कभित्र ल्याइयो। के भनेर ल्याइयो? नेपालको संविधान मान्छु, बहुदलीय परिषदमा राजनीतिक प्रणाली मान्छु, अनि हिंसात्मक विद्रोह अन्त्य गरेको सरकारलाई धन्यवाद दिने होइन, यहाँभित्र पनि दोष हेर्ने। तपाईँलाई अर्को एउटा प्रश्न सोधेँ, त्यसपछि जस्तो प्रधानमन्त्रीकै कुर्सीमा रहिरहने हो अलि समय भनेदेखि यो व्यवस्था खतरामा पर्छ भन्ने ओ याद कुरा, एकदम याद कुरा। प्रधानमन्त्रीले भन्नुभएको छ जनतामा जाने कुरा, अदालत फैसला कार्यान्वयन गर्ने कुरा, जनतामा जाने कुरा व्यवस्था कसरी खतरा पर्छ? मैले एउटा कुरा बुझाएन। प्रतिगमन भने के हो? उहाँ पनि पोलिटिकल साइन्सकै विद्यार्थी होला, म पनि त्यही साइन्सको विद्यार्थी हो। प्रतिगमन भनेको तपाईँले जे चिज प्राप्त गर्नुभयो, जुन मुद्दाहरू प्राप्त गर्नुभयो, त्यो मुद्दाबाट ब्याक हुनु पनि प्रतिगमन हुन्छ। संहिताबाट हामी ब्याक भएका छौँ, धर्मनिरपेक्षबाट हामी ब्याक भएका छौँ, गणतन्त्रबाट हामी ब्याक भएका छौँ, समावेशी समानुपातिक निर्वाचन प्रणालीबाट हामी ब्याक भएका छौँ। कहाँ प्रतिगमन हुन्छ? त्यो ठोरीको रामको एउटा सुन्नु, त्यो त मूर्ति देखाएपछि चाहिँ डर। सुन्नुहोस् न, अर्को कुरा उहाँले गोयल्सको कुरा गर्नुभयो के भारतीय मान्छे कुटनीतिमा मान्छेलाई भेटघाट हुन्छ, तर एउटा कुरा सत्य कुरा उहाँले बुझ्नुपर्छ नि, कम्फोर्टेबल सरकार चाहिन्छ, कम्फोर्टेबल हुन्छ भने चाहिँ कसले बोले? पुष्पकमल दाजुले बोल्नु भएन। तर आरोप प्रत्यारोप नजाउँ, हामी जस्तो युवाले एउटा काम गरौँ भन्ने मेरो आग्रह छ। जहाँ जहाँ दलमा छौँ त्यहाँभित्र रिफर्म। मान्य श्यामजी, छोटोमा अब कता जान्छ? अब कता? अब केपी ओलीजीको विकल्पमा जानुपर्छ, गइन्छ। विकल्प संसद ल्याउनु त्यो हुन्छ, किनभने प्रतिनिधि सभा नै सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिहरूको चाहिँ नै सँगै रहेन यसमा। त्यो एउटा थलो हो। तपाईँलाई अर्को त्यसबाट नै निकास हुन्छ, निकास दिइन्छ। को हो विकल्प? विकल्प अहिले किन यो र ऊ भन्नु पर्यो? खोजिरहनु आउँछ, यही अधिवेशनमा आउँछ विकल्प। केपी ओली अब बालुवाटार बस्ने दिन धेरै छैन। यो कुरो प्रष्ट छ। त उहाँले उहिले उत्तार फाल्छ भन्नुहुन्छ भाषणमा। होइन होइन, उहाँ आफै फालिनुभयो। प्रतिनिधि सभा आफै भङ्ग गरेर प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुने हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा भङ्ग गरिदिने आफै होइन, अनि आफै गलततिर जानुभयो त। उहाँलाई त चलाउनु छैन, त्यस कारण उहाँको विकल्प आवश्यक छ, जरुरी छ। अब उहाँको स्वेच्छाचारी चल्दैन। त्यो तिनवटा ढङ्ग। एउटा, हामी अब यही अधिवेशनबाट जान्छौँ, संवैधानिक विधिबाट जान्छौँ। उहाँले गरे जस्तो आफूलाई जे मन लाग्छ त्यही गर्नेतिर जाँदैनौँ हामी। दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दा बेठिक त भएकै हो भनेर त अदालतले भनिसकेपछि अब उहाँले भने भनौँ, मैले भने भनौँ, अब जो कसैले भने भनौँ नभने त्यसो भएको हुनाले अब के हो त भन्दा लोकतान्त्रिक विधि प्रक्रियाबाट प्रतिनिधि सभामा अहिलेको चालु अधिवेशनबाट हामी अगाडि बढ्छौँ। यसैले निकास दिन्छ। चुनाव अब 2 वर्ष पछाडि मात्र हुन्छ। अब अहिले हुँदैन चुनाव हुँदैन, किनभने 5 वर्षका लागि हो नि यो प्रतिनिधि। बुझेँ मैले। हस्, तपाईँलाई धन्यवाद भने। पिताम्बरजी, अन्त्यमा केही छ? निकास उहाँले भनेकै निकासतर्फ जान्छ होइन? अहिले नै हामीले प्रेडिक्ट केही पनि गर्न नसकिने स्थिति देखियो, किनकि योभन्दा अगाडि हामीले प्रेडिक्ट केपी ओलीकै निरन्तरता देख्नुहुन्छ कि उहाँले भनेको वैकल्पिक गठबन्धनको? होइन, यो केही कुरामा भर पर्ने भयो नि त। जस्तो त्योभन्दा अगाडि उहाँले भन्नुभएको कुरामा होइन, मतलब तपाईँ स्योर हुनुहुन्न? होइन, म स्योर किन हुन सकिँदैन भने नि यो सबै कुराहरू निकासतिर जानलाई अहिले केले छेकेको थियो त? त्यहाँबाट प्रश्न गरौँ त हामीले त। कुनै नयाँ निकास निकाल्नका लागि केले छेकेको छ, केले रोकेको छ? जस्तो उहाँले अहिले प्रश्न गर्नु पनि यो सरकारलाई धन्यवाद नदिएको होइन है, तर यो कारणले आज धन्यवाद दिँदै गर्दाखेरि जुन दुईवटा कुरा अपारदर्शी राजनीतिक प्रक्रियाको कुरा गरेँ नि मैले, ठिकै छ। त्यसले भोलि कस्तो निम्ति होला भन्ने सोचेको मात्रै हो। मतलब यो जुन निकासको सन्दर्भमा चाहिँ तपाईँ स्योर हुनु होइन? निकासको सन्दर्भमा मैले भन्न खोजेको निकासको सन्दर्भमा अहिले हेर्ने हो भने यो स्योर भन्दा नि कस्तो हुन्छ भन्दा नि अहिले तपाईँले दिनुभएको 3टा विकल्प हो। 3टा विकल्पमा चाहिँ मैले त्यो 3टा विकल्प नै देखेको छैन कि। न अर्ली इलेक्सन, न यही संसदबाट समाधान, होइन? राजनीतिक कोर्स कुनै न कुनै रूपमा अब हेर्नुहोस् है त, मैले भन्दैछु कुनै न कुनै कोर्समा कुनै न कुनै नयाँ खालको कोर्समा जाने सम्भावना त देखिन्छ नि त।
हस् अदालतको फैसलामा पनि भर पर्ने भयो नि त। हस् तपाईँ तिनजनालाई धेरै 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 धन्यवाद सर, नमस्कार। धन्यवाद छ ल। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ अब नेपालको राजनीतिले कुन मोड लिन्छ भन्ने सन्दर्भमा, र त्यस सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ डाक्टर सूर्य पाठक, श्याम श्रेष्ठ र पीताम्बर भण्डारीसँग। उहाँहरूसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।